नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नाचगान गरी हर्षोल्लासका साथ हरितालिका तीज पर्व मनाइँदै पशुपतिनाथ लगायत देशभरका शिवालयमा व्रतालुको दिनभर घुइँचो। पार्टी एकताका लागि नाम फेर्न माओवादी केन्द्र तयार। नाम फेर्ने औपचारिक निर्णय नै भएको पार्टीभित्र सर्कुलर। एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सत्ता बाहिर निकाल्ने षड्यन्त्र भइरहेको नेपालको भनाई। होसियार रहन नेता कार्यकर्तालाई आग्रह। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको आन्दोलन स्थगित। माग सम्बोधन गर्ने स्वास्थ्य मन्त्रीको आश्वासनपछि अनसन तोडे। सवारी साधन कल कारखानाको उपकरण औजार पुजेर विश्वकर्मा पूजा गरियो। सुदूरपश्चिममा बुढी पोल्ने र मिथिला क्षेत्रमा चौरचनको रौनक। प्रारम्भ गरौँ हरितालिका तीज पर्व सम्बन्धी प्रसङ्गबाट। हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी आज हर्षोल्लासका साथ मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। नेपाली हिन्दू महिलाको महत्त्वपूर्ण पर्व हरितालिका तीज सोमबार देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। हिन्दू धर्मशास्त्र अनुसार प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने यस पर्वमा विशेष गरी भगवान शिवलाई खुसी पार्न व्रत लिने र पार्वती सहित उनको पूजा आराधना गर्ने धार्मिक परम्परा रहेको छ। अनादिकालमा हिमालय पर्वतकी पुत्री पार्वतीले देवाधिदेव महादेवलाई पतिका रूपमा पाऊँ भनी व्रत गरेको शिव पुराणमा उल्लेख छ। बाबुले आफ्नो विवाह भगवान विष्णुसँग गरिदिने भएपछि पार्वतीले आफ्नो मन पराएको वर पाउन शिवजीको तपस्या गरेकी थिइन्। तथापि आफ्नो मनोकामना पूर्ण नभएपछि उनले शिवलिङ्ग स्थापना गरी व्रत बसी पूजा आराधना गरेकी थिइन्। अन्ततः उनले गरेको व्रत यसै दिन पूर्ण भएको र व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको शास्त्रमा उल्लेख छ। सोही आधारमा तीज पर्व मनाउने गरिएको पाइन्छ। यस दिन महिलाहरू आफ्नो शरीरको अवस्था अनुसार निराहार, जलाहार, फलाहार, एक छाक खाने वा अत्यन्त अशक्त अवस्थामा भोजन गरेरै भए पनि तीजको व्रत बस्नुपर्ने मान्यता छ। तीजको अवसरमा अविवाहितले सुयोग्य वर पाऊँ, विवाहितले आफ्ना पतिबाट पार्वतीले झैँ माया पाऊँ, जीवनभर दाम्पत्य जीवनको सुख भोग गर्न पाऊँ र विधवा महिलाले अर्को जन्ममा सुयोग्य पति पाऊँ र वैधव्य जीवन बिताउनु नपरोस् भन्ने मनोकामनाका साथ व्रत बस्ने गर्दछन्। तीजका अवसरमा महिलाहरू माइत जाने र आफ्ना मनमिल्दा साथी सङ्गीसँग भेटघाट गर्ने, नाचगान गर्ने, भजन कीर्तन र जमघट गर्ने अनि आपसमा वर्ष दिनभर आफूलाई परेका दुःख, पीर, मर्का पोख्ने गर्छन्। तीज महिला मैत्री पर्वका रूपमा परिचित छ। पछिल्लो समय हिन्दू इतर वा अन्य धर्म र जात जातिका महिलाले पनि हर्षोल्लासका साथ तीज पर्व मनाउने गरेका छन्। तीजको दिन दिनभर शिवालय गई शिवजीको दर्शन पूजन गर्ने, भजन कीर्तन गर्ने र नाचगान तथा रमाइलो गर्ने गरिन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा प्रत्येक वर्ष व्रतालुहरूको ठूलो भिड लाग्ने गर्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुने गर्छ। पशुपति क्षेत्र विकास कोषले स्वयंसेवक परिचालनमा नियमन गरेपछि विगतका वर्षको तुलनामा यस वर्ष पशुपति क्षेत्रमा हरितालिका तीज पर्व व्यवस्थित भएको छ। पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि स्वयंसेवकमा निगरानी गरेपछि व्रतालु महिलाले सोमबार सहज रूपमा दर्शन गर्न पाएका हुन्।
हरितालिका तीज अर्थात् नेपाली हिन्दू महिलाहरूको एक महत्त्वपूर्ण र महान पर्व। तीज पर्वको अवसरमा पाशुपत क्षेत्रमा दिनभर भक्तजनहरूको उल्लेखनीय मात्रामा उपस्थिति रह्यो। यो तीजले सबैलाई राम्रो गरोस्। एकदमै तीज भनेको हाम्रो परम्परागत रूपबाट मान्दै आएको पर्व हो। यसलाई चाहिँ अहिले पछिल्लो समय अलिकति विकृतिको रूपमा लिइरहेछ। त्यसो नभइकन हरेक महिलालाई के बुझ्नु जरुरी छ भन्दाखेरि यो व्रत मेरा लागि हो, मैले यसलाई चाहिँ अझै राम्रो बनाउनुपर्छ, म लगायत मेरो परिवारलाई राम्रो होस् भनेर चाहिँ लिनुपर्छ भन्ने सन्देश दिन चाहन्छु। तीज अब नेपाली महिलाहरूको ठुलो महान चाड नै मानिन्छ अनि यसमा अब आफ्नो पतिको लागि, घर परिवारको लागि, सबैको राम्रो होस् भनेर व्रत बस्ने हो। नाचगाना सहित दिदीबहिनीहरूले तीज पर्व मनाएका छन्। परिवारको सुख, शान्ति र समृद्धिका लागि व्रत बस्ने चलन पनि रहँदै आएको छ। जस पहिलाको भन्दा राम्रो छ, दर्शन गर्दा पनि सजिलो छ अनि त्यति धेरै दिदीबहिनीहरूलाई अलि हुन्छ नि अब निगरानी पनि कम राम्रै छ, राम्रै व्यवस्था भइरहेछ पशुपतिबाट। पर्व भनेको अब यो हाम्रो पहिलेदेखि नै चलिआएको व्रत हो। यो चाहिँ अब निराहार बस्नुपर्छ। यसमा चाहिँ पानी पनि नखाएर, अब कसैले त नसक्नेहरूले त खाइरहेकै हुन्छ अनि चाहिँ ठिकै छ, राम्रै लाग्यो। तीज पर्वको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक मूल्य मान्यता रहँदै आएको छ। प्रत्येक वर्ष तीज पर्व भव्यताका साथ मनाउने गरिन्छ। सोही अनुरूप यस वर्ष पनि यो पर्वले निरन्तरता पाएको हो। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, पशुपति मन्दिर, काठमाडौँ। सिन्धुली जिल्लामा हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नाचगान गरी हर्षोल्लासका साथ मनाइएको छ। जिल्ला सदरमुकाम सिन्धुली माडी लगायतका शिवालयहरूमा व्रतालु महिलाहरूले दिनभर घुइँचो लागेको थियो। बिहानैदेखि जिल्लाको कुशेश्वर महादेव, त्रिवेणी महादेव, सिद्ध बाबा महादेव, रामेश्वर धाम लगायतका शिवालयहरूमा निराहार व्रत बसेका महिलाहरूले महादेव शिवको पूजा आराधना गरी सामूहिक नाचगान गरेका छन्। युएईमा नेपाली चेलीहरूले नाचगान एवं रमाइलो गरेर तीज पर्व मनाएका छन्। बर दुबई स्थित ब्लू प्यालेस रेस्टुरेन्टमा नेपालीहरूले नेपालीका लागि नेपाली नाराका साथ तीज विशेष कार्यक्रम आयोजना गरेका हुन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद नेपाल एसोसिएसन युएईका अध्यक्षमा विकास साईको आतिथ्यमा भएको कार्यक्रममा उल्लेखनीय रूपमा नेपाली समुदायको सहभागिता रहेको थियो। कार्यक्रममा एनआरएन युएईका उपाध्यक्ष भीम मल्ल, महिला संयोजक मन्जु मल्ल, माया सेडाई लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। विदेशमा रहँदा पनि नेपालीहरूको मौलिकता कायमै रहोस् र एक आपसमा आत्मीयता साट्न सहयोग होस् भनेर तीज कार्यक्रम गरिएको आयोजकले जानकारी दिएका छन्। युएईमा रहेका नेपालीहरूले एक महिनादेखि नै तीजका अवसरमा विभिन्न कार्यक्रम गर्दै आएका छन्। 38 दिनदेखि माइतीघर मण्डरामा रिले अनसन बसिरहेका चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका पदाधिकारीहरूले आजदेखि अनसन तोडेका छन्। स्वास्थ्य मन्त्री मोहन बस्नेतले सङ्घर्ष समितिले उठाएका माग सम्बोधन गर्न सरकारले पहल गरिरहेको र चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन हुने तयारीमा रहेको आश्वासन दिएपछि 14 सूत्रीय माग राखेर अनसन बसेका उनीहरू हाललाई आफ्नो सडक सङ्घर्ष स्थगित गर्न राजी भएका हुन्। स्वास्थ्य मन्त्रीका स्वकीय सचिव रामेश्वर आचार्य र रामचन्द्र दुलालले सङ्घर्ष समितिका सदस्यहरूलाई जुस पिलाएर अनसन स्थगित गराएका हुन्। अनसन स्थगित गरेपछि चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका वरिष्ठ 5 जना पदाधिकारीसँग सरकारी टोलीको वार्ता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बस्नेतसहित भएको वार्तामा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, अतिरिक्त सचिव डाक्टर विकास देवकोटा, डाक्टर टङ्कमणि बराकोटी लगायत थिए भने सङ्घर्ष समितिको तर्फबाट संयोजक निर्मल सापकोटा, सहसंयोजक भुवन चक्र जोशी लगायतका पदाधिकारी सहभागी थिए। वार्तामा सङ्घर्ष समितिका संयोजक सापकोटाले आफूहरूले उठाएका 14 वटा मागका विषयमा
मन्त्री बस्नेतलाई जानकारी गराउँदै नेपालको चिकित्सा शिक्षा सुधारको लागि सरकारले आफ्ना मागहरू सम्बोधन हुनुपर्नेमा जोड दिएका बताइएको छ। स्वास्थ्य मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन गरेर अगाडि बढ्न सरकार तयार रहेको जानकारी गराउँदै यस विषयमा शिक्षा मन्त्री र प्रधानमन्त्री समेत सकारात्मक भएकाले सङ्घर्ष समितिले उठाएका मागहरू चाँडै सम्बोधन हुने प्रतिबद्धता जनाएका छन्। उनले चिकित्सा ऐन संशोधन गर्न नसकिए अबको 5 वर्षमा नेपालमा चिकित्सक र नर्सहरूको अभाव हुने दाबी गर्दै प्रधानमन्त्री विदेश भ्रमणबाट फर्किसकेपछि यसका विषयमा ठोस पहल हुने उल्लेख गरे। चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने, सिटिभिटीको तुरुन्तै पुनर्संरचना गर्नुपर्ने, प्री डिप्लोमामा स्वास्थ्य कार्यक्रम स्तरोन्नति गर्दै बाँकीमा तत्काल भर्ना खोल्नुपर्ने लगायतका 14वटा माग राखेर सङ्घर्ष समितिले साउन 27 देखि माइतीघर मण्डलामा रिली अनसन गर्दै आएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सत्ताबाट बाहिर निकाल्ने कुचेष्टा भइरहेको बताएका हुन्। गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको भन्दै उनले उक्त षड्यन्त्रबाट होसियार रहन सबैलाई आग्रह समेत गरे। हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणापछि मात्रै एमसिसी पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताए। उनले एमसिसीको घोर विरोध गरेको कारण वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताए। एमसिसीलाई हामीले अस्वीकार गर्नुपर्छ, अरू केही होइन। त्यो गरेर हामीले सरकारबाट फाल्दिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मुहारी चल्दाखेरि तमासा हेरेर बस्ने अनि जनताले हामीलाई वाह क्रान्तिकारीबाट हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन। अध्यक्ष नेपालले अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अघि बढ्ने नीति आफूहरूको रहेको पनि स्पष्ट पारे। माओवादी केन्द्रले पार्टीको नाम फेर्ने औपचारिक निर्णय नै गरेको छ। अन्य पार्टीसँग एकताका लागि भन्दै माओवादीले नाम फेर्न सकिने सर्कुलर पार्टीका तल्ला कमिटीहरूमा पठाएको हो। पार्टी केन्द्रीय कार्यालयको बैठकमा भएका निर्णयबारे जानकारी दिँदै तल्ला कमिटीहरूलाई पठाएको जानकारीमा माओवादीले एकताको लागि नाम फेर्न सकिने उल्लेख भएको हो। सर्कुलरमा पार्टी एकतालाई सफल तुल्याउनको लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिने उल्लेख छ। माओवादीले एकीकृत समाजवादी, जसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग पार्टी एकता नै गर्ने उद्देश्यका साथ समाजवादी मोर्चा बनाएको छ। तत्कालको लागि सत्ता गठबन्धन जोगाउने र दीर्घकालीन रूपमा पार्टी एकता गरेर ठूलो शक्ति बन्ने उद्देश्यका साथ 4 दलले मोर्चा निर्माण गरेर सन्देश सभाहरू गर्दै आएका छन्। माओवादीभित्र पार्टीको नाम र चुनाव चिन्ह समेत फेर्नुपर्ने बहस केही समयदेखि चल्दै आएको छ। एकता प्रक्रियामा रहेका दलहरूले पनि नाम फेर्न दबाब दिँदै आएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राज्यले धार्मिक आस्थाका आधारमा शिक्षा लिन पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। सोमबारबाट मुस्लिम आयोगले काठमाडौँमा आयोजना गरेको गोष्ठीमा अध्यक्ष तिमिल सिन्हाले मुस्लिमका लागि मदरसा शिक्षा, बुद्धिस्टका लागि गुम्बाको शिक्षा, हिन्दूका लागि संस्कृत शिक्षा पाउने लगायत सबै धर्म र समुदायका मानिसले आफ्नो धार्मिक आस्थाको आधारमा शिक्षा पाउने गरी छलफल अघि बढाउनुपर्ने आवश्यकता रहेको औलाएका हुन्। उनले संविधानमा कुनै पनि खालको विभेद नहुने व्यवस्था गरिएको स्मरण गराउँदै त्यसको कार्यान्वयनमा रहेका चुनौतीहरूलाई सामना गर्दै अघि बढ्नुपर्ने बताए। संविधान हामी जारी गरे पनि कुनै खालको पनि विभेद नहुने संविधान जारी गरेका छौँ, त्यसका कानुनी प्रबन्धहरू पनि गरेका छौँ, तर व्यवहारमा त्यो अझै राम्रोसँग लागू गर्न सकेका छैनौँ। व्यवहारमा लागू गर्ने कुरा सबैभन्दा चुनौतीपूर्ण हुँदो रहेछ। हुन त संविधान लेख्ने कुरा, कानुन बनाउने कुरा आफैमा चुनौतीपूर्ण हो। त्यो हुँदा साथ अब राम्रो गऱ्यौँ कि भन्ने लाग्छ,
तर कार्यान्वयनमा नजाँदाखेरि झन् दिक्क लाग्ने हुँदो रहेछ र कार्यान्वयनमा लानुपर्ने कुरा अझ चुनौतीपूर्ण हुन्छ। अध्यक्ष तिमिल सिन्हाले संवैधानिक आयोगहरूलाई आफ्नो औचित्य पुष्टि हुने गरी काम गर्न पनि सचेत गराए। नेपालसहित विश्वभर नै शान्ति र आपसी सद्भाव कायम गर्ने उद्देश्यका साथ गोष्ठी आयोजना गरिएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले जानकारी दिए। मेन इस्लामको उद्देश्य हो कि धार्मिक सहिष्णुता कायम राख्न, आपसी सद्भाव भाइचारा कायम राख्न र विश्वभरि नै एक प्रकारको अमन चयन पिस कायम राख्नको लागि चाहिँ एउटा भूमिका कसरी खेल्ने ताकि चाहिँ विश्वभरि नै एउटा चाहिँ पिसको वातावरण चाहिँ सिर्जना होस्, त्यो विषय चाहिँ 2 दिने चाहिँ गोष्ठीको आयोजना भएको हो। गोष्ठीमा साउदी अरब सरकारका प्रतिनिधिहरू पनि सहभागी भएका छन्। नेपालका मुस्लिम समुदायलाई प्रतिनिधित्व गर्ने सांसद, पूर्व मन्त्री, विभिन्न सङ्घ सङ्गठन पनि गोष्ठीमा सहभागी रहेको मुस्लिम आयोगले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन आइतबार अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल र सङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। दुई जनाबीच न्युयोर्क स्थित राष्ट्रसङ्घको कार्यालयमा भेट भएको हो। प्रधानमन्त्री दाहालले गुटेरेससँगको भेट भएकोमा खुसी व्यक्त गरेका छन्। उनले गुटेरेससँग नेपालको शान्ति प्रक्रिया, शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकासका लक्ष्यहरू लगायतका विषयमा छलफल भएको जानकारी दिएका छन्। नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको सहकार्यलाई थप सुदृढ गर्न दुईजना सहमत भएको पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले शान्ति प्रक्रियाका काम तत्काल पुरा हुने जानकारी दिए। प्रधानमन्त्री शनिबार साँझ न्युयोर्क प्रस्थान गर्ने गरेका थिए। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उनले मन्तव्य व्यक्त गर्नेका छन्। आगामी असोज 2 गते राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री दाहाल सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। उनले विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौड्याल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी सहभागी हुनेछन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग नेपालका लागि अस्ट्रेलियन राजदूत फेलिसिटी भोल्कले शिष्टाचार भेट गरेका छन्। सोमबार सिंहदरबार स्थित राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको कार्यकक्षमा भेटवार्ता भएको हो। भेटको क्रममा द्विपक्षीय हित, मैत्रीपूर्ण सम्बन्ध र उच्चस्तरीय भ्रमण लगायतका विषयमा छलफल भएको अध्यक्ष तिमिल सिन्हाको सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष तिमिल सिन्हाले नेपाल र अस्ट्रेलिया बीच सन् 1960मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै अत्यन्तै सुमधुर र सहयोगात्मक सम्बन्ध रहेको उल्लेख गरे। त्यस्तै उनले अस्ट्रेलियाले नेपाली विद्यार्थीलाई दिने छात्रवृत्तिको सङ्ख्या बढाउँदा धेरै विद्यार्थीहरू लाभान्वित हुन सक्नेतर्फ राजदूत भोल्कको ध्यानाकर्षण समेत गराएको जनाइएको छ। अध्यक्ष तिमिल सिन्हाले अस्ट्रेलिया र नेपालका बीचमा सिधा हवाई उडान सञ्चालन गर्नुपर्नेमा पनि जोड दिए। राजदूत भोल्कले अस्ट्रेलियामा 1,30,000 भन्दा बढी नेपालीको बसोबास रहेको बताउँदै क्यानबेरामा बढी बोलिने भाषामा नेपाली भाषा तेस्रो स्थानमा रहेको जानकारी गराएका थिए। उनले नेपाललाई अस्ट्रेलियाले उच्च प्राथमिकतामा राखेको बताउँदै आगामी अक्टोबरमा अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुखको नेपाल भ्रमणबारे जानकारी गराएको अध्यक्ष तिमिल सिन्हाको सचिवालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आफ्ना सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको छ। हरेक वर्ष आश्विन सङ्क्रान्तिका दिन सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको हो। हरेक वर्ष असोज 1 गते विश्वकर्मा पूजा गर्ने गरिन्छ। विश्वकर्माले नै देवताका हात हतियार बनाएको विश्वासका साथ विश्वकर्माको पूजा गर्ने गरिन्छ। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा पनि विश्वकर्माको पूजा आराधना गर्ने प्रचलन छ। आज नयाँ सवारी साधन किन्नेले विभिन्न शक्तिपीठमा गई
आफ्नो सवारी साधन पूजा गर्ने गर्दछन्। काठमाडौँको भद्रकाली, दक्षिणकाली लगायतका मन्दिरमा सवारी साधनको पूजा गर्नको लागि दर्शनार्थीहरू पुगेका छन्। काठमाडौँको नयाँ बस पार्कमा सवारी साधनहरूको पूजा आराधना गरेर विश्वकर्मा पूजा गरिएको छ। आफ्ना सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको हो। विश्वकर्मा पूजाको अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले नेपालको यातायात क्षेत्रलाई सुधारको प्रतिबद्धता जनाए। नेपालको यातायात क्षेत्रलाई सुधार्नको लागि अनवरत रूपमा म खटिआएको छु र भोलिका दिनमा पनि खट्नेछु, लागि पर्नेछु। व्यवसायको लगानी, मजदुर कर्मचारीको चाहिँ पेसा व्यवसायप्रति तत्पर भएर खटिरहेको छु, खट्नेछु। आवाजहरू अघि दीपकजीले भने जस्तै आवाज बिनोरको आवाज पुर्याउन पनि म महासङ्घको विभिन्न तहर तबका बसेँ। अहिले वरिष्ठ उपाध्यक्ष हुँदा पनि हामी लागेका छौँ। कार्यक्रममा सहभागी अन्य यातायात व्यवसायीहरूले यातायात क्षेत्रलाई व्यवस्थित गर्ने कुरा व्यवसायी स्वयंको भएको बताए। यातायात क्षेत्रको श्रमलाई एक ठाउँमा ल्याएर सबैले मिलेर काम गर्नुपर्ने सहभागीको भनाइ थियो। आज भाद्र शुक्ल पक्ष चतुर्थी गणेश चतुर्थीको अवसरमा नेवार समुदायले जीवनमा चोर दोष नलागोस् भन्ने कामना र आउँदै गरेको दशैं भित्राउनको लागि गणेश भगवान र चन्द्रमाको पूजा गरी चथा पर्व मनाउँदैछन्। भगवान गणेशको जन्मदिन भएको मानिएको चतुर्थीको दिन नेवार समुदायले बिहानै घरलाई चोख्याएर बेलुका पूजा गर्न चथा गणेशको तस्बिरसहित पूजामा चाहिने सामग्रीहरू भित्र्याउने गर्दछन्। गणेश चतुर्थीलाई नेवार समुदायले दशैं भित्र्याउने चाडका रूपमा समेत लिने गर्दछन्। यस दिनलाई दशैंको प्रारम्भ पर्वको रूपमा लिइन्छ। यस दिन विशेष गरी घर घरमा मासु भित्र्याउने चलन छ। नेवार समुदायमा चथा पर्व राम्रो भए दशैं राम्रो हुने धार्मिक विश्वास भएको पाइन्छ। आजकै दिन भक्तपुरका किसानहरूले अदुवा खेतीको पूजा गरी नयाँ अदुवा निकाल्ने प्रचलन समेत रहेको छ। यस दिन राति नेवार समुदायमा कौशी वा घरको आँगनमा चथा गणेश र चन्द्रमाको विधिवत पूजा गर्ने गरिन्छ। चथा गणेशको पूजा गरिसकेपछि आकाशतिर हेरेर चन्द्रमाको पूजा गरिन्छ। पूजामा घर परिवारका सबै सदस्यहरू बस्नुपर्ने परम्परा छ। पूजा सकेपछि घरका सबैजना बसेर चथा गणेशलाई चढाएको पञ्चपकाव काँक्रा, फलफुल र भुटेका गेडागुडी प्रसादको रूपमा खाने गरिन्छ। यस दिन चथा गणेशको पूजा गरे खुसी मिल्ने, जीवनमा चिताएको मनोकांक्षा पुरा हुनुको साथै दशैं राम्रोसँग मनाउन पाउने लोक मान्यता छ। चन्द्रमालाई विधिपूर्वक पूजा गरेर जीवनमा अनाहकमा चोर दोष नलाग्ने जनविश्वास छ। नेवार समुदायमा चथाको दिन गणेश र चन्द्रमाको पूजा घरका सबै सदस्य जम्मा भएर चन्द्रमाको प्रतीक्षामा बस्ने र चन्द्रमा देखा परेपछि मात्र पूजा गरी प्रसाद खाएर घरभित्र जाने प्रचलन छ। मिथिलाञ्चलमा प्रसिद्ध चौठ चन्द्र अर्थात् चौरचन पर्व आज मनाइँदैछ। हरेक वर्ष भदौ शुक्ल पक्ष चतुर्थीका दिन यो पर्व जनकपुर धाम सहित मिथिलाञ्चलवासीले मनाउने गर्दछन्। यस क्षेत्रमा छठ पछिको दोस्रो ठुलो पर्वको रूपमा चौठ चन्द्र पर्व मनाइन्छ। यस पर्वका दिन महिला दिनभर उपवास बसेर साँझपख पूजा गर्ने, गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा छ। उपवास बसेकाहरूले फलफुल र मिष्टान्नको परिकारलाई प्रसादको रूपमा चन्द्रमालाई देखाएर पर्व समापन हुने परम्परा रहेको छ। आँगनमा पूजा हुने भएकाले चामलको पिठेको कलात्मक अरिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजापाठ गरिन्छ। त्यस क्रममा नयाँ माटोका भाँडाको दही, केरा, मिठाई, फलफुलका साथै विभिन्न प्रकारका पकवान राखेर विभिन्न देवी देवतालाई चढाइने गरिन्छ। यो तिथिमा चन्द्रमाको पूजा गर्दा शुभ फल प्राप्त हुने विश्वास छ। बैतडी सहित सुदूरपश्चिममा आज बुढी पोल्ने पर्व मनाइँदैछ। भाद्र 1 गतेका दिन गाडिएको बुढीलाई आज पोल्ने गरिन्छ। बुढीलाई राक्षसको पुतनाको संज्ञा दिने गरिएको छ। रुख तथा झ्याङलाई काटेर कुनै सार्वजनिक स्थानमा गाड्नुलाई बुढी हालेको भनिन्छ। यो भाद्र 1 गते ओल्के संक्रान्तिको दिन कुनै बाटो वा चौतारामा गाड्ने गरिएको छ। सोही बुढीलाई आज पोल्ने गरिन्छ। सबैको घर घरबाट आगोको राको लिएर बुढी गाडेको ठाउँमा गएर बुढी पोल्ने गरिएको छ। यस अनुष्ठानलाई द्वापरकालीन मथुराकी पुतनाको कथासँग
जोडिएको छ। भगवान श्रीकृष्णलाई पुतनाले विषालु स्तनपान गराएको र श्रीकृष्ण भगवानले पुतनाको स्तन चुसेर मारेपछि पुतनाको भयानक रूप पैदा भएको तथा मरेको लासलाई हटाउन नसकेपछि गोकुलवासीले टुक्रा टुक्रा पारेको दिनको सम्झनामा बुढी हाल्ने र असोज 1 गतेका दिन पोल्ने चलन रहेको छ। बुढीलाई पोलेपछि दुःख कष्ट पनि नाश हुने मान्यता रहेको छ। बर्खामा लागेका रोग व्याधिलाई पनि बुढीसँगै लिएर जाने विश्वास गरिएको छ। यसलाई सिंह संक्रान्ति पनि भन्ने गरिन्छ। कैलाली सहित विभिन्न जिल्लाका थारू समुदायले धुमधामका साथ मनाउने अटवारी पर्वको अन्तिम दिन आज विवाहित छोरीलाई अग्रासन दिएर मनाइँदैछ। माइती पक्षको कोसेली स्वरूप विवाहित छोरीबेटीलाई अटवारी पर्वमा खाने विभिन्न परिकारको अग्रासन दिन लागि हो। थारू समुदायले अटवारीको रोटी पुरी र तरकारी भात आफ्ना चेलीबेटीलाई दिने चलन छ। अग्रासनमा अंडीको रोटी, खुर्मा, खरिया, फुलौरी, फलफुल, गेडागुडी तथा सागको तरकारी, माछा मासु, भात लगायतको परिकार रहने गर्दछ। आजको दिन चेलीबेटीहरू माइती पक्षको अग्रासन कुरेर बसेका हुन्छन्। अग्रासन नपाएमा उनीहरू दुखी हुने गर्दछन्। अग्रासन दिन गएकालाई उनीहरूले निकै आदर सम्मानका साथ मिठा मिठा परिकार खुवाएर पठाउने गरेको जनाइएको छ। दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध सुमधुर बनाउने पर्वको रूपमा पश्चिम नेपालको तराई र भित्री मधेसका थारू समुदायले अटवारी मनाउँछन्। यसलाई थारू समुदायले दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध जोड्ने, बढाउने र सुधार्ने पर्वको रूपमा लिने गरिन्छ। 2031 सालमा स्थापना भएको काभ्रेको साङ्गा प्रहरी चौकीले 50 वर्षपछि आफ्नै पक्की भवनबाट सेवा सुरु गरेको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव ध्रुव गैडाले भवनको एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। सो क्रममा बागमती प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले स्थानीयसँगको समन्वय र सहकार्यले मात्रै प्रहरीले अपराध अनुसन्धान र न्यूनीकरणमा थप भएको पूर्वाधारले सघाउने अपेक्षा गरेको बताइन्। यहाँ रोसी गाउँपालिकाको करिब 11,000 जनसङ्ख्या छ भन्ने कुरा आयो। यहाँका जनताहरूले प्रहरीबाट हुने त्यो सेवाहरू त्यहाँ बस्दाखेरि सानो एउटा चौकीमा बस्दाखेरि हुने, अब यहाँ खुला मञ्चमा खुला ठाउँमा आएर तपाईँहरूले चाहिँ सेवा पाउनुहुन्छ। साङ्गा प्रहरी चौकी जिल्लाकै प्रमुख नाका भएकाले चौकी निर्माणले अपराध न्यूनीकरणमा सघाउने कार्यक्रममा सहभागीको भनाइ थियो। 2 करोड 16 लाख रुपैयाँको लागतमा चौकी निर्माण भएको हो। त्यसका लागि स्थानीयले 3 रोपनी 1 आना 2 पैसा 1 दाममा जग्गा निःशुल्क उपलब्ध गराएका थिए। नेपालीहरूको मुख्य चाडपर्व तीज, दशैं, तिहार र छठ पर्वको आगमनको सङ्केत गर्दै चुरे भावर क्षेत्रका नदी तथा खोला किनारहरूमा यस वर्ष अत्याधिक रूपमा काँस फुलेपछि वातावरण नै मनमोहक बनेको छ। कमला, मरिड, सुनकोशी, चदाहा, तावा लगायतका नदी तथा खोला किनारमा काँसले भूक्षय नियन्त्रण मात्रै गरेको छैन, पर्यटक समेत लोभ्याएको छ। विगतका वर्षहरू चाहिँ यस वर्ष पनि काँस प्रजातिको यो वनस्पति सिन्धुली जिल्लाको कमला नदी, मरिन नदी, चौदा, तावा लगायत चुरे भावर क्षेत्रका खोला खोल्सीहरूमा सेतामी रूपले फुलेर यो क्षेत्र नै मनोभोग बनेको छ। दसैँ तिहार आज जस्तो हुन्छ, राम्रो छ। बिबी मार्जाको छेउमा छ, सबैजनाले हेर्छन्, रमाइलो हुन्छ। बुढापाकाले भन्थे रोगभेद पनि हराउँछ भन्थे, बाली नानी पनि बेसरी हुन्छ भन्थे। यही त होला नि हजुर। नेपालीहरूको मुख्य चाडहरू चाहिँ नजिक आइरहेको यसले सङ्केत गरिएको छ र यो काँस फुलेसँगै सिन्धुली जिल्लाको बिपी राजमार्ग, मध्यभण्डारी राजमार्गमा यात्रा गर्ने सार्वजनिक तथा निजी सवारीका साधनहरूमा यात्रा गर्ने यात्रीहरूलाई समेत मनमोहक आनन्द दिइरहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी, सिन्धुली। अबको पालो एबी न्युज एट बिजनेस।
8वटा वाणिज्य बैंकले आजदेखि बचत र मुद्दती निक्षेपको ब्याज सामान्य दरले बढाएका छन्। ब्याज घटाउने शर्त स्वरूप अर्थ मन्त्रालयले स्थानीय तहको खातामा रहेको रकममध्ये 60% वाणिज्य बैंकहरूले निक्षेपका रूपमा गणना गर्ने सुविधा दिए पनि असोजमा झण्डै आधा बैंकले निक्षेपको ब्याज बढाएका हुन्। असोजका लागि हिमालयन एभरेस्ट र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1 वर्षीय व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर 1% बिन्दुभन्दा धेरैले बढाएका छन्। 8 बैंकले निक्षेपको ब्याज बढाए पनि मुद्दती निक्षेपको औसत ब्याज दर भने अघिल्लो महिनाको भन्दा कम हो। गत साउनमा बैंकहरूका मुद्दती निक्षेपको ब्याज दर औसत 10.32% थियो। बाँकी नोबेल, प्राइम, स्ट्यान्डर्ड चार्टर्ड, एनआइसी एसिया र नेपाल एसबिआईले 1% बिन्दुभन्दा थोरैले मात्र ब्याज दर बढाएका हुन्। बाँकी 12 मध्ये 8वटाले निक्षेपको ब्याज दर घटाएका छन् भने 4वटा बैंकले कुनै परिवर्तन गरेका छैनन्। तर ग्लोबल आइएमई, लक्ष्मी सनराइज, राष्ट्रिय वाणिज्य, कुमारी, सिटिजन्स, कृषि विकास, सानिमा र नेपाल बैंकले असोजका लागि निक्षेपको ब्याज दर घटाएका छन्। माछापुच्छे, एनएमबी, प्रभु र सिद्धार्थ बैंकले असोजका लागि ब्याज दर नबढाएर यथावत राखेका छन्। ब्याज दर वृद्धिसँगै असोजका लागि बैंकहरूको निक्षेपको उच्च ब्याज दर औसत 10.25% कायम भएको छ। यस अनुसार अब बैंकहरूको सबैभन्दा बढी ब्याज दर 11.05% पुगेको छ। कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरमा छुट दिने व्यवस्था यही साताभित्रमा कार्यान्वयनमा आउने भएको छ। मन्त्री परिषदको हालै बसेको निर्णयले छुट दिन सूचना प्रकाशन गर्नको लागि स्वीकृति दिएसँगै सो व्यवस्था कार्यान्वयनमा आउन लागेको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले छुट दिने व्यवस्था राजपत्रमा प्रकाशित गरेपछि कम्पनी दर्ता र पुँजी वृद्धि निशुल्क गर्ने प्रक्रिया कार्यान्वयनमा आउनेछ। चालु आर्थिक वर्षको बजेट मार्फत गत साउन 1 देखि कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा शुल्क नलाग्ने व्यवस्था लागू हुने भनिए पनि कानुन, न्याय तथा सङ्घीय मन्त्रालय र अर्थ मन्त्रालय बीचमा कुन कानुन लगाउने भन्ने विषयमा अलमल हुँदा कार्यान्वयन आउन ढिलाइ भएको बताइएको छ। कम्पनी ऐन अनुसार जाने कि आर्थिक ऐन अनुसार कार्यान्वयनमा जाने भनेर सो व्यवस्था कार्यान्वयनमा आउन सकेको थिएन। कम्पनी दर्ता र पुँजी वृद्धि निशुल्क गर्दा वार्षिक 22 करोड रुपैयाँ बराबरको राजस्व भने कमी हुने बताइएको छ। कम्पनी दर्ता खारेज गर्न नयाँ सफ्टवेयर बनाएर केही फिचर थपिएको छ भने डिजिटल हस्ताक्षर गर्ने वा हुलाक माध्यमबाट जाने भन्ने विषयमा छलफल भइरहेको छ। नयाँ दर्ता, पुँजी वृद्धि र खारेजी बाहेक अन्य कामको लागि भने शुल्क लाग्ने व्यवस्था छ। यसअघि 90% काम अनलाइनबाटै हुँदै आएकोमा साउनदेखि पूर्ण रूपमा अनलाइनबाट काम सुरु भएको बरालले जानकारी दिए। कम्पनीहरूले आफ्नो विवरण पेश गरेपछि कम्पनी दर्ता, खारेजी, सेयर लागत लगायतका कम्पनी विवरणसँग आवश्यक कागजपत्र कम्पनीहरूको हुलाक ठेगानामै पठाइने र कम्पनी दर्ता तथा खारेजी प्रयोजनको लागि कार्यालयमा आइरहनुपर्ने बाध्यता हट्ने कार्यालयले जनाएको छ। अबको पालो कृषि खबर। गण्डकी प्रदेश सरकारले 1 करोड लागतमा पुनर्निर्माण गरेको पर्वतको ठुली पोखरीमा पानी जम्मा नभएपछि स्थानीय आक्रोशित बनेका छन्। कुस्मा नगरपालिका 12 मा रहेको करिब 4 रोपनी क्षेत्रफलमा फैलिएको पोखरी पुनर्निर्माणपछि सुक्खा भएको हो। मध्य बर्खामा पनि पानी नजमेपछि सरकारी निकायबाटै इतिहास बोकेको पोखरीलाई नामेट पार्ने काम भएको स्थानीयले आरोप लगाएका छन्। हामी व्यक्ति सर्वसाधारणका कारणले यो बिग्रेको होइन। राज्यकै पोलिसीले हामीहरूको यहाँको चाहिँ पुराना बुढापाकाले गरेको देखेको इतिहासलाई नमानिकिनी अहिलेको नयाँ प्राविधिकको कारणले यहाँको चाहिँ पुरानो इतिहास मेटियो। 1900 सालमा निर्माण भएको इतिहास बोकेको पोखरी त्यति बेलादेखि नै पानीको मूल स्रोतको रूपमा रहेको थियो। पुनर्निर्माण सामग्री वातावरण मैत्री नहुँदा र डोजर प्रयोगले पोखरीको मूल नै हराएपछि अहिले पोखरी सुक्खा बनेको छ। ऐतिहासिक पोखरीलाई जोगाउन सबै पक्षको ध्यान जानुपर्ने वडा अध्यक्ष झलक प्रसाद रिमाल बताउँछन्। मजदुर कार्यालयमा यो पोखरी चाहिँ बन्यो तपाईहरुको जुन अब अफिसबाट किन चाहिँ यो पोखरी पासे पानी सुकोलाई चाहिँ के छ त यसको उपाय भन्दाखेरि यो पोखरीमा त पानी जम्मा आउने सुक्ने अनि यसमा चाहिँ त यहाँ पानी चाहिँ तल गएर अरु मुहानहरुलाई सर्सिने किसिमको हो हाम्रो यो अवधारणा भन्ने उहाँहरुको जवाफ आयो। तर हाम्रो यहाँको चाहिँ ऐतिहासिक पोखरी यो चाहिँ अहिले भोरी हुन्थ्यो। यहाँको जनताको चाहिँ एउटा चाहिँ ठुली पोखरी यो पोखरी हुनाले ठुली पोखरी नाम कृति ऐतिहासिक ठाउँ रहेको हुनाले यसलाई चाहिँ जनताहरुको नि एकदम ठुलो गुनासो छ।
सुक्खा ठाउँमा रहेका कारण यो पोखरी चौपाया वस्तुभावलाई पानी खुवाउन र सिँचाइमा बढी उपयोगी रहेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यूज एट स्पोर्ट्स। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित भएको छ। नाबालिका बलात्कारको आरोप लागेका लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित भएको हो। सन्दीपको मुद्दा केशव घिमिरेको इजलासमा तय भए पनि उनी बिदामा भएका कारण आजको सुनवाई स्थगित भएको बताइएको छ। जिल्ला अदालत काठमाडौँका केही न्यायाधीश बढुवा भएर जान लागेको, केहीको सरुवा भएको र केही तीजको कारण बिदामा रहेकाले सुनवाई स्थगित भएको जनाइएको छ। अर्को सुनवाईको मिति तोकिएको छैन। यसअघि पटक पटक पेशी चढेर पनि अन्तिम बहस हुन नसक्दा मुद्दाले किनारा पाउन सकेको छैन। यसअघि गत 21 भदौमा पछिल्लो पटक सन्दीपको पेशी रहेको थियो। सो दिन न्यायाधीश शकुन्तला कार्कीको इजलासमा वादी पक्षले दिनभर बहस गरेपछि उनले बसाइसराईको कागजात झिकाउन आदेश दिएकी थिइन्। सो आदेश अनुसारको ढड्डा अदालतमा आइसकेको छ। सन्दीपको मुद्दालाई चाँडो किनारा लगाउन सर्वोच्चले 15 फागुनमा नै निर्देशनात्मक आदेश गरेको थियो। तर न्यायाधीशहरूले पुरानै कागजात प्रमाणीकरणमा निरन्तर अन्तिम सुनवाई टार्दै आएको भन्दै प्रश्न समेत उठ्दै आएको छ। काठमाडौँ जिल्ला अदालतलाई शीघ्र सुनवाई तथा निरन्तर सुनवाईका प्रक्रिया अवलम्बन गरी छिटो कारबाही किनारा गर्नु भनी आदेश दिएको 5 महिना बितिसक्दा पनि मुद्दाले किनारा पाउन सकेको छैन। अबको पालो खास खबर। रौतहटको गरुडा नगरपालिका 4 स्थित बजारमा आज गाडीमा हावा भर्ने ट्याङ्की पड्किँदा 2 जना घाइते भएका छन्। गरुडा स्थित समनपुर जाने बाटोको बजारमा रहेको धर्मेन्द्र मोटरसाइकल वर्कसपमा मोटरसाइकल मर्मत गरिरहेका स्थानीय धर्मेन्द्र शाह र विधि कुमार शाह घाइते भएका हुन्। घाइते दुवैको अवस्था गम्भीर भएकाले थप उपचारको लागि वीरगञ्ज पठाइएको छ। राहदानी विभागले आजदेखि 34 पृष्ठको राहदानी वितरण फेरि सुरु गरेको छ। केही समय रोकिएको 34 पृष्ठको राहदानी वितरण आजबाट सुरु भएको विभागले सूचना जारी गरी जनाएको हो। असोज 1 गतेबाट प्री इनरोल गर्ने सेवाग्राहीहरूले 34 पृष्ठको राहदानी छनौट गरेर आवेदन दिन सक्ने विभागले जनाएको छ। चिनिया उच्चस्तरीय टोली काठमाडौँ आइपुगेको छ। चिनिया कम्युनिस्ट पार्टी युनान प्रान्तका स्थायी समिति सदस्य जेङ यानको नेतृत्वमा 6 सदस्यीय टोली आज काठमाडौँ आइपुगेको हो। काठमाडौँ आए लगत्तै सो टोलीले उपराष्ट्रपति रामसाहेब प्रसाद यादवसँग भेट गरेको छ। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा उनीहरूबीच नेपाल र चीनबीच द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। राप्रपा नेपालले आगामी असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। आज पार्टी अध्यक्ष कमल थापाको उपस्थितिमा बसेको समीक्षा बैठकले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता बोकेको भ्रष्ट शासकको पुतला जलाउन तथा राखे जुलुस प्रदर्शन गर्ने निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकले करार मार्फत पद पूर्ति गर्ने गरी 30 जना कर्मचारी माग गरेको छ। केन्द्रीय बैंकले सुरक्षातर्फ र टक्सार महाशाखाको लागि प्राविधिकतर्फको कर्मचारी माग गरेको हो। राष्ट्र बैंकले मेकानिकल इन्जिनियर, मेकानिकल ओभरसियर, जुनियर आसियर, मूर्तिकला तथा चित्रकला सुपरभाइजर, इलेक्ट्रिकल एन्ड इलेक्ट्रिक ओभरसियर, प्रयोगशाला सहायक, पेन्टोग्राफ मेसिन अपरेटर, हेभी इक्विपमेन्ट अपरेटर, महिला सिपाही र पिपा पदमा करार मार्फत पद पूर्ति गर्न लागेको हो। संविधान सभा अध्यक्ष सुभाष नेमाङको निधनपछि रोकिएको कांग्रेसको बीपी साहित्य महोत्सव 3 गते गर्ने भएको छ। महोत्सव आयोजक कमिटीको बैठकले रोकिएको समापन सभा 3 गते गर्ने निर्णय कांग्रेसले गरेको हो। महोत्सव कांग्रेसले 24 गतेदेखि 26 गतेसम्म आयोजना गरेको थियो। नवलपरासीको रामग्राम नगरपालिका 1 नीलो गेट नजिकबाट ठूलो परिमाणमा लागु औषधसहित एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ घुराई 11 बस्ने वर्ष 30 को भुवन केसी रहेका छन्। उनको साथबाट नोफिन 120 एम्पुल, फेनारागन 123 एम्पुल, डाइजेफाम 121 एम्पुल र नाइट्राभेट 117 ट्याब्लेट बरामद भएको छ।
विस्तारा एयरलाइन्सले काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान गर्ने भएको छ। विस्ताराले आगामी कार्तिक 15 देखि काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान गर्ने भएको हो। उडानका लागि यात्रुले मोबाइल एप्स, वेबसाइट र ट्राभल एजेन्सी मार्फत टिकट बुकिङ गर्न सक्ने बताइएको छ। क्रोएसियाको फेल्जेसाक पुल गत वर्षको जुलाई 25मा यातायात सञ्चालनको लागि खुला भएको थियो। सो समय यता यो पुलबाट 30 लाखभन्दा बढी सवारी साधन गुडेको बताइएको छ। यो पुल चिनिया कन्सोर्टियमले गरेको देशको सबैभन्दा ठुलो पूर्वाधार परियोजना हो। सो पुलबाट दैनिक 7,000 सवारी साधन आवत जावत गर्ने गर्दछन्। 2.4 किलोमिटर रहेको पुलले फेल्जेसाक प्रायद्वीपलाई जोड्दछ। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको नानचुङ सहरको नानबु काउन्टीमा अन्तर्राष्ट्रिय माछा मार्ने प्रतियोगिता सुरु भएको छ। आइतबारबाट सुरु भएको चीनको सेङझोङ तालको 12औं अन्तर्राष्ट्रिय माछा मार्ने प्रतियोगिता आइतबारबाट सुरु भएको हो। प्रतियोगिता 4 दिनसम्म चल्नेछ, जसमा 21 देशका 900 भन्दा बढी प्रतिस्पर्धीले सहभागिता जनाउनेछन्। 19औं एसियन गेम्स एसियाडमा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोली चीन प्रस्थान गरेको छ। चीनको हानझाउमा यही सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म हुने एसियाडका लागि नेपाली महिला फुटबल टिम आज चीन प्रस्थान गरेको हो। 22 सदस्यीय टोलीको कप्तानमा रेणुका नगरकोटी तथा मुख्य प्रशिक्षकमा बालगोपाल महर्जन रहेका छन्। अबको पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति मधेस, बागमती प्रदेशसहित देशका पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागको 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।